What do you feel about OnePlus? For me, it's a tech enthusiast brand who builds craziest smartphone at a very affordable price. Well, this is me Nehenshu Gautam and you're watching about new OnePlus smartphone on NG World. हो हरेकका लागि OnePlus को डेफिनेसन अलग हुन सक्छ, बट यो ब्रान्ड एउटा स्मार्टफोन मार्केटको लागि एकदम सशक्त ब्रान्ड हो, एउटा पावरफुल ब्रान्ड हो। कतिपय सिचुएसनमा त यसले स्यामसङ जस्तो रिनाउन्ड ब्रान्डलाई पनि पछाडी पार्न सक्छ। यसको फ्यान बेस यति राम्रो छ कि OnePlus को लन्च डेटलाई इगरली वेट गर्ने फ्यानहरुको कुनै कमी छैन। टेक वर्ल्डमा OnePlus एकदमै सजिलै हाइप हुने ब्रान्ड हो। OnePlus ले आफ्नो डेब्यू स्मार्टफोन OnePlus 1 लन्च गर्दाखेरि मार्केटमा जति क्रेज थियो, अहिले 10 जेनेरेसनसम्म आइपुग्दा पनि उत्तिकै मार्केट क्रेज छ। OnePlus ले आफ्नो फ्लैगशिप डिभाइस OnePlus 10 Pro 5G ग्लोबल मार्केटमा लन्च गरेको छ र त्यो सँगसँगै नेपाली मार्केटमा पनि OnePlus 10 Pro अवेलेबल भइसकेको छ। OnePlus को अघिल्लो सिरिज OnePlus 9 भन्दा यो अलिकति बदलेको चाहिँ छ है, तर यसको उही चिर परिचित पुरानो रातो बट्टाले हजुरहरुलाई म जस्तै आकर्षित गर्न सफल भएको पक्कै पनि छ। यसको हाइट अलिकति घटेको चाहिँ छ, तर अरु स्मार्टफोनहरु जस्तो यसको दुब्लाको चाहिँ छैन बडी, सो यसको मतलब पक्का पनि यसको भित्र भरपूर कन्टेन्टहरु छ। अनबक्सिङ गर्न मज्जा आउने भयो आफ्टर अ लङ टाइम। नाउ लेट्स डाइभ डिपर, तर त्यो भन्दा अगाडि अलिकति यो फोनको बारेमा चर्चा चाहिँ गरौँ है। OnePlus को लागि नेपालको अथराइज्ड डिस्ट्रिब्युटर क्रेटस टेक्नोलोजिज प्रालीले OnePlus 10 Pro 5G को प्राइस नेपाली मार्केटमा 1,35,000 तोकेको छ। यो प्राइस झट्ट सुन्दाखेरि इन्डियन मार्केट भन्दा अलिकति महँगो लाग्न सक्ला, तर क्रेटसले नेपाली मार्केटमा कम्पिटिटिभ प्राइस राख्नको लागि भरपूर मेहनत गरेको छ। इन्डियन मार्केटको तुलनामा नेपाली मार्केटको साइज निकै सानो भएकोले नेपाली इम्पोर्टर्सहरूले इन्डियन मार्केटको जस्तो प्राइस बेनिफिटहरू चाहिँ पाउँदैनन्, त्यही भएर उनीहरूले नेगोसिएसन गर्ने ठाउँ पनि त्यति साह्रो हुँदैन। त्यसैले इन्डियन मार्केट भन्दा यहाँको स्मार्टफोनको प्राइस अलिकति बढी नै हुन्छ। यो गुनासो त हामीले सधैँ सुनिराखेकै हो, तर 1 वर्षको इन्स्योरेन्स र अरु कसैले नदिने बक्स भित्रै 80 वाटको चार्जर आउने फ्लैगशिप स्मार्टफोनको प्राइसमा खासै गुनासो गर्नुपर्ने छ जस्तो त लाग्दैन। प्लस अब OnePlus जस्तो ब्रान्ड भएपछि अलिकति ब्रान्ड प्रिमियम तिर्नु पर्दा पनि गुनासो त गर्नु भएन नि। अब चाहिँ साच्चै नै अनबक्सिङ गरौँ है। यस, दिस इज OnePlus 10 Pro 5G, सेम ओल्ड रेड बक्स, एन्ड यहाँ चाहिँ एउटा सानो स्टिकर रहेछ। अथोराइज्ड 1 इयर ब्रान्ड वारेन्टीको सँगै आउँछ क्रेटस टेक्नोलोजिज प्राइभेट लिमिटेडबाट। यो स्टिकरले चाहिँ अथोराइज्ड मार्केटबाट आएको हो भन्ने जनाउँछ, ग्रे मार्केटको होइन भनेर प्रुभ गर्छ। This particular model, including the previous generation OnePlus 9, is co-developed with HASSELBLAD. HASSELBLAD चाहिँ एउटा क्यामेरा कम्पनी हो जसले नील आर्मस्ट्रङ मुनमा जाँदाखेरि क्यामेरा पठाएको थियो। अब यो फोनले कस्तो फोटो खिच्छ त्यो चाहिँ म नेक्स्ट भिडियोमा हजुरहरुलाई बताउने छु। नाउ कन्टिन्युइङ टु दिस पार्ट, वी हेभ यो साइडमा चाहिँ वी हेभ HGI हिमालयन जनरल इन्स्योरेन्स र OnePlus को ब्रान्डिङको स्टिकर छ। यसमा चाहिँ वारेन्टीलाई कसरी एक्टिभेट गर्ने त्यसको इन्फर्मेसन लेखेको छ, सो चेक इट आउट। अनि यहाँ HASSELBLADको एउटा सानो ब्याजिङ पनि गरेको रहेछ। एन्ड दिस साइड वी हेभ OnePlus को ब्याजिङ। एन्ड लास्टली पछाडि चाहिँ छ यो पार्टिकुलर मोडलको कति र्याम छ, कति रोम छ त्यसको इन्फर्मेसन लेखेको छ। आई हेभ पार्टिकुलरली 12 GB र्याम र 256 GB रोम। नाउ लेट्स ओपन इट फाइनली। वेल जेनरली त के भन्नु, आजकल अरू ब्रान्डहरूले आफ्नो फ्लैगशिप स्मार्टफोनमा यो मात्रै दिन्छ। कसैले चाहिँ झुक्केर यो पनि दिन्छ। एन्ड यो फोनमा चाहिँ कहाँबाट आयो थाहा छैन, बट आई हेभ दिस एज वेल। एन्ड वान मोर थिङ, द्याट इज चार्जर। वाउ, अ लट अफ कन्टेन्ट। ओए, वेलकम स्टिकर पनि रहेछ, वेलकम कार्ड। वी हेभ सिम इजेक्टिङ टुल हियर र यसमा भित्र के लेखेको छ चाहिँ म हजुरहरुलाई अर्को भिडियोमा भन्छु, सो स्टे ट्युन्ड, हेर्नु होला। यस, दिस इज इट। अब चाहिँ फोनको बारेमा कुरा गरौँ अलिकति। सो अब मेरो नेक्स्ट भिडियोमा हजुरले के एक्सपेक्ट गर्न सक्नुहुन्छ भने चाहिँ यो अब 80 वाटले कसरी काम गर्छ र यो सिलिकन केस कस्तो छ
अब फोन भन्दा पनि यतापट्टि ध्यान गइरहेछ किनभने धेरै पछि देखेको हैन एन्ड इट्स भेरी इन्ट्रेस्टिङ राइट हियर सो इनिशियल इम्प्रेसन इज यो फोन देख्दाखेरि एकदमै क्युट छ एन्ड यसको क्यामेराहरू मोडलहरू एकदम ठुलो ठुलो रहेछ आँखाहरू कति ठुल्ठुलो रहेछ अब अभियसली ठुलो भएपछि फोटो पनि राम्रो खिच्छ होला एन्ड द मेन थिङ इज मलाई यो फ्ल्यास यत्रो ठुलो छ भन्ने एक्सपेक्ट गरेको थिएन सो यसको नाइट फोटोग्राफी पनि एकदम राम्रो छ होला विल चेक इट आउट एन्ड आई सेयर द्याट विथ यु एज वेल एन्ड हातमा लिँदा पनि एकदम प्रिमियम फिल हुन्छ चिटिक्क परेको लाइट वेट अनि टाढेबाट हेर्दाखेरि पनि जसले पनि छुट्याउन सक्ने डिजाइनको छ इट्स नट द्याट कमन डिजाइन र यसलाई हेर्दाखेरि कस्तो दुब्लो छ पहिला जस्तै मोटाउँदैन रहेछ कहिले पनि एन्ड अब मलाई यसको चाहिँ यो what is this called volume rocker or something like that यो चाहिँ एकदम खेल्न मन पर्छ चलाइराख्न मन पर्छ it's so satisfying and I want to boot this and use it so first impression ma I have only 4 things to say that is design wise एकदम aesthetic छ हातमा लिँदा पनि एकदम प्रिमियम फिल हुन्छ the matte black texture I'm loving it एकदमै लाइट वेट छ र क्यामेरा मोडल पनि एकदम प्रिटी एन्ड अब रेस्ट अफ द कुरा चाहिँ म फोनलाई बुट गरेर I'll get back to you and so I'll catch you in the next one